राजनीतिले राष्ट्र बचाउनु पर्ने हो, राजनीतिले राष्ट्र बनाउँदैन। यो अहिले तपाईले कृत्रिम नागरिक बनाइराख्नु भएको छ। जो ओरिजिनल हुनु उनीहरूले पाएकै छैन। अनि तपाईँ प्रेस सम्मेलन गर्नुहुन्छ, अप्ठ्यारो लाग्दैन? कसलाई देखाउन गर्नुभएको त्यो प्रेस सम्मेलन? नेपाली जनतालाई होइन नि, उहाँ देखाउन गर्नु। तपाईँले नागरिकता दिने होइन, नेपाली बनाउने काम गर्नु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्था भनेको यो नेपाल र नेपाली जनताको व्यवस्थै होइन। माधव नेपालको सरकारलाई यसको मालिक दिल्लीमा बस्छ, म उही कुरा गर्छु भनेको अथाह रूपबाट भारतबाट मान्छेहरू पठाइयो र तिनीहरूलाई नागरिकता दिलाउने काम गरियो। आफ्नो देशको राष्ट्रिय सम्प्रभुता सुम्पिन सक्छ। मैले त्यो पाइहालेँ, त्यो गवालाई मैले भेटिनँ भने के फरक पर्छ? तपाईँले नेपाली नागरिकलाई प्रमाणपत्र दिने हो, तपाईँले नेपाली बनाउने होइन। नेपाल भित्रै नेपाली अल्पमतमा परे। कसको लागि यो राज्य प्रणाली हो? नागरिकता तपाईँको राजनीतिक गर्ने, राजनीतिक शासन व्यवस्था टिकाउने, मन्त्री प्रधानमन्त्री हुने चिज होइन। भारतीय प्रभाव थिएन भन्ने हो भने जनमत सङ्ग्रह राजाले आफ्नो खुसीले गराए। भारतले सिक्किम लिनका लागि पनि नागरिकताको लागि यस्तै काम कारबाही गरेको थियो। 60 दिन काम लाग्ने अध्यादेश ल्याएर तपाईँले नेपालको राष्ट्रपति र प्रधानमन्त्री बनाउने रोटी र बेटीका नाउँमा तपाईँ नागरिकता दिने। 2074 6 गते 2019 सालको यो बिचमा आएका कति अवैध मान्छेलाई तपाईँ नागरिकता दिनु गर्दा गर्दै अहिले तपाईँले नागरिकताबाट नेपाल सरहदै निकाल्दैन। रामवरण यादवलाई त प्रचण्डले राष्ट्रपतिबाट हटाउन सक्नु भएन, बरु आफू प्रधानमन्त्रीबाट हटेर सडकमा त जानुभयो। नागरिकता प्राप्त गर्ने हकबाट चाहिँ तपाईँलाई वञ्चित गरिँदैन, तर तपाईँ नेपाली बनाउन पाउनुहुन्छ। धर्मनिरपेक्षको संविधान कसले बनाउनु भन्यो? ओली वाइनले भन्यो। तपाईँले संविधान संशोधन गर्न कुन कुन राजनीतिक दलका मान्छेलाई राख्नुभयो? प्रेस नेपालमा म वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत गर्छु। भट्टराईजी, तपाईँलाई प्रेस नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब यो नागरिकता नेपालमा जहिले पनि विवादको विषय बन्यो। हरेक परिवर्तनमा नागरिकताको विषय विवादित बनेर आयो। किन पटक पटक नागरिकता नेपालमा विवादको विषय बन्छ र सधैँभरि नागरिकताको विषयलाई लिएर, नागरिकताको इस्युलाई लिएर नागरिकतालाई हतियार बनाएर राजनीतिक लिस्नु बनाएर सत्तारोहण र सत्ता अवरोहण किन गरिन्छ? मैले यहाँबाट सोधेँ। धन्यवाद। पहिलो कुरा त नेपाली जनताले पटक पटक जुन कुरा राजनीतिक आन्दोलन अथवा जे गरे भने पछिल्लो पटक माओवादी जनयुद्धको कुरा होस् अथवा 62-63 को कुरा होस्, जहाँसम्म मेरो जानकारीमा छ अथवा जहाँसम्म मलाई लाग्छ, नेपाली जनताले अथवा आन्दोलनको दरमियानमा नागरिकता बारे एउटा पनि प्रश्न उठेको थिएन। र जब 62-63 को आन्दोलन सफल भयो, त्यसदेखि पछाडि अन्तरिम संविधान 2063 को दफा 11 मा नागरिकता वितरण गर्नका लागि गाउँ गाउँमा टोली खटाउने भन्ने समेत व्यवस्था भयो। भन्नुको तात्पर्य त्यतिखेर संविधान सभाको निर्वाचन गर्नको लागि तोकिएको समय पनि घर्काइयो, त्यही नागरिकता लिन वितरण गर्नको लागि। र त्यसदेखि पछाडि अब जे गतिविधिहरू आए, संविधान सभा बन्यो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले यो नेपाल नागरिकता ऐन संशोधन अध्यादेश 2078 पहिलो अध्यादेश, नागरिकता संशोधन पहिलो अध्यादेश 2078 भन्दा अगाडिको कुरामा म यहाँहरूको अथवा आम नेपाली जनताको ध्यान आकर्षण गराउन चाहन्छु। यो 2019 देखि आज 2078 सम्म आउँदाखेरि
यो 57-58 वर्षको राजनीतिक परिवर्तनमा सधैँ नागरिकताको प्रश्न उठ्यो। नेपालको संविधान 2019 मा 19 को धारा 7 मा नेपाली नागरिकताको बारेमा व्यवस्था गर्दै नेपाल सरहदभित्र रहेका अथवा यो संविधान जारी हुँदाका बखतको निम्न प्रकारका मानिसहरू अथवा निम्न प्रकारका नागरिकहरू नेपालको नागरिक हुनेछन् भनेको छ। 2019 पछाडि 2047 संविधान आयो, 28 वर्ष, र त्यो 28 वर्ष पछाडि फेरि त्यो संविधान आउँदा के भनियो भने यो संविधान लागू हुँदाका बखत देखाएका नागरिक मानिसहरू नागरिक हुनेछन् भने। अब फेरि 47 पछाडि यो 63 को नागरिकता आयो, त्यसमा पनि त्यही व्यवस्था लेखियो र 72 मा यो संविधान आउँदाखेरि त्यसमा पनि यही व्यवस्था लेखियो। मैले यो यति पृष्ठभूमि किन निवेदन गरेँ भने नेपालमा नागरिक बनाउने कुरा भन्दैछु म, नागरिकता दिने होइन, नागरिक बनाउने कुरा कहिले टुङ्गिन्छ। मैले सुरु गरेको नेपालको संविधान 2019 को व्यवस्थाले तत्काल अब यो मान्छेहरूलाई नागरिकता दिने भनेर तपाईले भन्नुभयो, नेपालमा जन्मेको आदि इत्यादि। तपाईले त्यो कट अफ इयरको कुरा गर्दै हुनुहुन्छ, आधार वर्षको कुरा गर्दैछु। र के भनेदेखि अब तपाईले जब 47 सालमा संविधान आयो त 19 र 47 भनेको त 28 वर्ष भयो नि। नेपालको संविधान 2019 लागू हुँदाका बखतका नागरिकता र फेरि तपाईले 28 मा 47 मा आएर नागरिकता दिँदा त्यो 28 वर्षमा कति मान्छे बाहिरबाट आए, मैले त्यो कुरा भन्दैछु तपाईलाई। र त्यो कहाँबाट आयो होला त्यो? हालाकि उत्तरबाट आए, यताबाट आए भन्ने अब एक थरी मान्छेहरू त्यो पनि कुरा भन्छन्, तर सन् 50 को सन्धिसँग हामीसँग खुला सिमाना रहेको त 1 अर्ब 33 करोड जनसङ्ख्या भएको भारत नै हो, अन्तबाट त आउँदैनन्। जब 1900 सालमा देहाएका मान्छेहरू नेपालमा जन्मेको आदि इत्यादि भनेपछि त त्यसैका छोराछोरी वंशज हाम्रा पिता प्रपिता म जे थियो होला तिनैका छोरा नाति पनाति खनाति त्यही कन्टिन्यू आइराख्नु पर्ने होइन भने तपाईले 47 सालमा फेरि यो संविधान लागू हुँदाका बखत नागरिक भन्ने, तपाईले फेरि 63 मा त्यो कुरा भन्ने, तपाईले फेरि 72 मा त्यो कुरा भन्ने, अब फेरि कहिले हो? त्यसैले अब फेरि तपाईँ 88 मा केही गर्नुभयो भने फेरि नागरिकता। त्यसो भए यसरी बुझ्न सकिन्छ नेपालमा हरेक परिवर्तन, हरेक राजनीतिक आन्दोलन पश्चात नागरिकताको कुरा गरेको हामी प्रमाण भेट्छौँ। के कसैको आशीर्वादमा अथवा कसैको राजनीतिक सहयोगमा परिवर्तन भएको हुन्छ र त्यो परिवर्तनको ऋण तिर्नलाई पटक पटक नागरिकताको विषय उछालिन्छ अथवा के हुन्छ? हो, धेरैले लाउने आरोप किन? त्यसैले अहिले मैले के निवेदन गरेँ भने हामीसँग खुला सिमाना रहेको र हामीसँग अर्को देशमा जानको लागि वासस्थान आवागमन बसोबास गर्नको लागि 1950 को सन्धि अनुसार त भारत मात्रै हो भने सम्पूर्ण जे जति नागरिकता आदि इत्यादि पारी रोटी बेटी आउजाउवाला कुरा त त्यहीँबाट गरिन्छ। यस कारणले गर्दाखेरि यो नागरिकता सम्बन्धी विवाद किन यो देशको राजनीतिक शक्ति अथवा हामीले टुङ्ग्याउँदैनौँ? यो म तपाईले सोध्नै खोजेको कुरो यही हो। त्यसै कारण मैले के भनिराखेको छु भने हाम्रो मुलुकको अहिले गर्दा गर्दै त तपाईलाई उद्वेग पनि लाग्छ होला। यो अहिलेको हाम्रो, हालाकि हामी एकछिन त्यसलाई पनि हामी विचार गर्ने छौँ। अहिले एउटा कुरा चाहिँ मैले निवेदन गरिहाल्नु पर्ने भयो। अहिलेको यो नागरिकता ऐन 2063 को दफा 3 मा संशोधन गरेर दफा 3 को नेपाल सरहदभित्र भन्ने शब्दहरूको सट्टा नेपालभित्र भन्ने राखेको छ। र मैले नेपाली शब्दकोश हेर्दाखेरि
सरहद भनेको चाहिँ राज्य, त्यसको चौहद्दी, सिमाना, साँध आदि इत्यादि हुने कुरा हुँदो रहेछ। हिजो हाम्रा पुर्खाहरूले आर्जन गरेको नेपाल सरहद भनेको त अब टिस्टा किल्ला, काङ्गडा आदि इत्यादि थियो। अहिले त्यो सरहद भन्ने शब्द हटाएर नेपालभित्र भनेर राखियो। अब नेपाल भनेपछि अब को यो महेश नेपाल भन्या कि माधव नेपाल भन्या कि नेपाल सरहदभित्र भनेको नेपालको राष्ट्रिय सम्प्रभुताभित्र होइन भने तपाईले नेपाल सरहद किन निकाल्नुभयो? अब फेरि अगाडिकै कुरामा हामी जाउँ। यसै कारणले गर्दाखेरि यो जुन यो कट अफ इयरवाला हामी कुरा गरिराखेका छौँ, गर्दा गर्दै के 2019 को संविधान राख्दाखेरि अथवा आउँदाखेरि नेपालमा पितृत्वको ठेगान नभएका बालबालिका हुँदैनथे? हुन्थे। तर अब जब तपाईले गर्दै गर्दा अहिले रोटी र बेटीको समस्यालाई लिएर आउनुभयो, अथवा तपाईले त्यो संविधान आइसकेपछि अहिले त अब अङ्गीकृत नागरिक भन्नुस्, वंशजको नागरिक भन्नुस्, जन्मसिद्ध नागरिक भन्नुस्, मानार्थ नागरिक भन्नुस्, तपाईले नेपाली जनतालाई कति भागमा विभक्त गरे? किन विभक्त गरेको भन्ने उमेशजी, अब मलाई त पीडा लाग्छ। मैले धेरैचोटि भन्ने गरेको छु, त्यो उमेरको कारणले पनि अब म त 65 क्रस गरिसकेका मान्छे, मलाई नेपाल चाहियो भने 7-8 वर्ष चाहिएला, त्यहाँबाट त मेरो देहावसान होला। तर आउने पिँढीका लागि त युगौँ युग चाहियो होला नि, अथवा अहिलेका युवाहरूलाई त 30, 40, 50 वर्ष चाहियो होला। मैले यो कुरा किन तपाईलाई निवेदन गरेँ भने अहिले तपाईलाई नेपाल सरहद चाहिएन र तपाईले अब वंशजको नागरिक, अङ्गीकृत नागरिक, मानार्थ नागरिक भनेर तपाईले भन्नुभयो। यो संविधानको व्यवस्थाले यी व्यवस्था गर्दै मानौ कि मेरो बुवा भारतमा जन्मिनु भएको अथवा भारतीय हुनुहुन्छ, म नेपाल आएँ भनेपछि मैले मेरो एउटा छोरा प्राप्त गरेँ। के गरेँ भनेदेखि अब अहिलेको कानुन अनुसार ऊ जन्मको नाताले नागरिक हुने भयो। अब उसको छोरा आएपछि ऊ चाहिँ अब फेरि वंशज हुने भयो र मेरो चाहिँ अहिले पनि पिता पुर्खा, जिजु बुवा, माइती मावली अथवा त्यो मेरो छोराको पनि हजुरबुवाहरू मावल जाने उता भारतै जानुपर्छ भने अब यो संविधानको धारा 110 म एकचोटि तपाईलाई निवेदन गर्ने अनुमति चाहन्छु। 110 होइन, संविधानको धारा 10 कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेपछि मैले के निवेदन गरेको आदरणीय पत्रकार महोदय, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्न पाइने छैन। तपाईँ नेपाली नागरिक हो, तपाईलाई नागरिकता प्राप्त गर्ने, नागरिकता प्राप्त भनेको प्रमाणपत्र न हो, त्यो प्राप्त गर्ने हकबाट चाहिँ तपाईलाई वञ्चित गरिँदैन। तर तपाईँ नेपाली बनाउन पाउनुहुन्छ, तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ। नेपालीले दिन थाल्नु भएको छैन, तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ भनेको भन्नुको मतलब मैले बुझिहालेँ। दर्शकले बुझ्ने गरी भन्ने हो भने नेपाली नभएकोलाई नेपाली बनाउन खोज्दै हुनुहुन्छ। त्यसैले तपाईले नेपाली नागरिकलाई प्रमाणपत्र दिने हो, तपाईले नेपाली बनाउने होइन। तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ। कसरी बनाउँदै हुनुहुन्छ म तपाईलाई निवेदन गर्न सक्दछु। अब तपाईले जन्मको आधारमा यतिन्जेल भएपछि चाहिँ त्यो वंशजको नागरिक हुनेछ भनेर अहिले तपाईले यो संविधान अथवा यो नागरिकता ऐन 2063 को संशोधनको व्यवस्थालाई सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको मान्छेलाई अब तपाईँ वंशजको नागरिकता दिनुहुन्छ।
भनेपछि अब वंशजको नागरिकता र जन्मको नागरिकतामा के फरक छ भन्ने कुराको बारेमा हेर्दा यही संविधानको धारा 289 यो कुरा हामीले राख्यौँ भने मलाई लाग्छ, हालाकि अब गाली निन्दा गर्नेहरूले उनीहरूको ठाउँमा गरून्, त्यसमा केही भन्नु छैन, तर 289 को व्यवस्था राष्ट्र पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था भनेर संविधानको धारा 289 ले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, सुरक्षा निकायका प्रमुखहरू वंशजको आधारमा नागरिक हुन्छन् अथवा वंशजको आधारमा नागरिक होइन रहेछ भनेदेखि तपाईँ ती पदहरूमा जान पाउनुहुन्न। अब अहिले तपाईँले जन्मको आधारमा, अङ्गीकृतको आधारमा तपाईँले वंशजको नागरिकता दिनुहुन्छ भने, मैले भर्खरै तपाईँलाई भने म अहिले नेपालमा बसोबास गरेको छु र मेरो बुवा चाहिँ भारतमा हुनुहुन्छ भने मेरो छोरा अब जन्मको आधारमा वंशजको नागरिक भएपछि त्यो देशको सुरक्षा निकाय सुरक्षा प्रमुख भयो भनेदेखि लिपुलेख लिम्पियाद्वारा कालापानीवाला कुरामा सरितागिरी जस्तो हुन्छ कि के हुन्छ त्यो? र राष्ट्रपति भयो, प्रधानमन्त्री भयो भने जुन देशको हो, अब त्यो देशसँग भोलि तपाईँ र मेरो बिचमा अथवा त्यो देशसँग नेपालको बिचमा चाहिँ द्वन्द्व भयो भनेदेखि त्यो देशको राष्ट्रपति तपाईको जहाँको आफ्नो पिता पुर्खा पूर्वज छ त्यो आफ्नो पूर्वजको मातृत्व पितृत्वको देशको लागि त्यसले काम गर्छ कि तपाईले राष्ट्रपति भएको देशको लागि काम गर्छ? त्यसैले मैले भने तपाईले नागरिक बनाउँदै हुनुहुन्छ र यो बनाउने पछिल्लो कडीमा यो काम कारबाही गर्नुभयो। अब तपाईले यो गर्नु त भयो, अब किन गर्नुभयो? संविधानको धारा 114 ले अध्यादेशको व्यवस्था गरेको छ। संघीय संसदको दुवै अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्छ। अहिले संसद विघटन छ, संसद विघटन भएको अवस्थामा नागरिकता ल्याउनु पर्न तत्काल आवश्यक के पर्यो भन्नु पर्यो नि तपाईले। नागरिकताको ऐन छैन, छ, कानुन छ, संविधान छ, सबै कुरा छ र यो नागरिकता ल्याएन भने के हुन्छ? अब एकैछिन मैले क्षमा चाहूँ, यही नागरिकताको बारेमा हाम्रो देशको प्रतिनिधि सभाले 75/4/22 मा प्रतिनिधि सभामा विधेयक ल्याएको छ र त्यो विधेयक दर्ता छ, विचाराधीन छ। संप्रभु सत्ता सम्पन्न संसदमा विधेयक विचाराधीन छ 75 सालदेखि। 75, 76, 77, 78 मा आइपुग्यो, 4 वर्षदेखि। अनि त्यो संप्रभु संसदलाई तपाईँ समाप्त गरेर अहिले अध्यादेशबाट नागरिकता किन ल्याउनु? नेपाली जनताको संप्रभुता राजकीय सत्ता रह्यो। एक अर्को कुरा फेरि म विनम्रताका साथ तपाईलाई भनौं, नागरिकता बारे राजनीतिक सहमतिका आधारमा हामी नागरिकताको टुङ्गो लगाउँछौं भनेर 2076 5 28 गते तपाईले भन्नुभयो राजनीतिक दलहरूले संसदमा बसे। तपाईले राजनीतिक सहमति गरेर नेपाली बनाउने तपाईलाई अधिकार छ। यो अवस्थामा तपाईले अब किन ल्याउनु भो यो विधेयक अथवा यो अध्यादेश भने फेरि हामी 114 मै जाउँ। यो अध्यादेश जारी भएपछि संसदको बैठक बसेको
सदनले दुईटै सदनले स्वीकार गर्यो भने कानुन भयो। हजुर, भएन भने संसद बसेको 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ, राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्छ। अहिले तपाईले प्रतिनिधि सभा विघटन गरेर 60 दिन काम लाग्ने अध्यादेश ल्याएर तपाईले नेपालको राष्ट्रपति र प्रधानमन्त्री बनाउने रोटी र बेटीका नाउँमा तपाईँ नागरिकता दिने, यो पीडा लाग्दैन? यसको वैधानिकता 60 दिन निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ। अध्यादेश चाहिँ 60 दिनपछि निष्क्रिय हुन्छ। अहिले तपाईले नागरिक चाहिँ मलाई वंशजको आधारमा दिइहाल्नु, मेरो नागरिकता के हुन्छ? खारेज हुन्छ। कसले गर्ने? किनभने निर्णय नै खारेज भएपछि नागरिकता त स्वतः खारेज हुन्छ नि। त्यस्तो होइन। कानुन व्याख्या सम्बन्धीको ऐनको व्यवस्था के हो भने तत्काल कायम रहेको कानुन बमोजिम पाएको भोगेको हासिल गरेको सुविधा कर्तव्य दायित्व असरमा पछि खारेज भएको कानुनले असर गर्दैन। त्यसै कारणले गर्दाखेरि अहिले एटर्नी जनरलको कार्यालयले 1,30,000 40,000 कति मान्छे नागरिकता पाउनबाट वञ्चित भए भन्दै थियो। तपाईले त्यसो भन्दै गर्दा तपाईको सरकारमा सामेल हुन गएको लक्ष्मणलाल कर्णले 6 लाख नेपालीहरूले नागरिकता प्राप्त गर्न बाँकी भएको थियो, प्राप्त गर्नेछौँ न। यसै कारणले गर्दाखेरि फेरि पनि मैले अघि आम सञ्चारमा हेर्दै थिएँ, अहिले गिरीशचन्द्र लालवाला आयोगको रिपोर्ट पनि सार्वजनिक गर्ने, आंशिक सार्वजनिक गर्ने भनेको छ। र त्यो पूर्ण रूपमा सार्वजनिक किन नगर्ने अरे भने त्यतिखेर कैलालीको त्यो घटनामा संलग्न भएका सरकारी कर्मचारी प्रहरी कर्मचारीहरूको मनोबल गिर्न नदिनका लागि अरे। त्यस्तो रिपोर्ट लिएर बस्ने यो सरकार, अनि प्रतिनिधि सभा जनताको सार्वभौम संसद तपाईँ जसलाई भन्नुहुन्छ त्यसले पारित नगरेको विधेयक, राजनीतिक सहमतिका आधारमा नागरिकता टुङ्ग्याउँछु भनेको त्यो लथालिङ्ग भएको अवस्था। अहिले तपाईलाई प्रतिनिधि सभा विघटन गर्नुहुन्छ अनि मुलुकलाई फिजी गर्नको लागि अब फेरि यो संविधान लागू हुँदाका बखत भनेर त यसमा पनि भनिएको छ। यसमा पनि के भनियो भनेदेखि, यसमा पनि के भनियो भने 2074 6/3 गते भन्दा अघि 2074 6/3 गते र 2019 सालको यो बीचमा आएका कति अवैध मान्छेलाई तपाईँ नागरिकता दिनुहुन्छ? नेपाल भित्रै नेपाली अल्पमतमा पर्यो। तपाईँ नागरिकता दिने होइन, नेपाली बनाउँदै हुनुहुन्छ। कसको आधारमा बनाउँदै हुनुहुन्छ? संविधानको धारा 114। तपाईले 114 ले बनाउनु परेको आवश्यकता औचित्य वाञ्छनीयता छँदै छैन, यसै रद्द छँदैछ। तर के भने 60 दिनको अधिकार प्रयोग गरेर तपाईले मुलुकको सम्प्रभुतालाई राजनीतिक अधिकार प्रदान गरेर मुलुकको राष्ट्रपति र प्रधानमन्त्री हुने जिम्मेवारी बाँड्दै हुनुहुन्छ। यो भन्दा राष्ट्रघातको अर्को उदाहरण र उपमा के हुन सक्छ? अब तपाईले यति भन्नुभयो, प्रश्न पार्नुभयो। 60 दिनको कुरा गर्दाखेरि संसद त छैन, चुनाव हुने सम्भावना छैन, फेरि अध्यादेश थपेर अगाडि बढ्ने सरकारको तयारी पनि हुनसक्छ। अध्यादेश फेरि थप्न मिल्छ नि त, एउटा त्यो हुनसक्छ। अर्को कुरा तपाईँले गम्भीर कुरा के उठाउनु भयो भने यो अध्यादेश ल्याउन जरुरी किन थियो भनेर तपाईँले भनिरहँदा संविधानमै भएको कुरा त ल्याइएको छ अध्यादेशमा, त्योभन्दा बढी के गरिरहेछ? अध्यादेश ल्याउनु सरकारको बाध्यता थियो, संसद विघटन भइसक्यो। यो नल्याए पनि अन्ततोगत्ता यो पाकेको फल थियो, कुनै न कुनै बेला झर्थ्यो। यो केपी शर्मा ओलीको ठाउँमा अर्को कुनै बहादुर अथवा प्रसाद आए पनि यो नल्याइ नहुने अवस्था थियो। खोड त संविधान 2072 मै छ, खोड त नागरिकता ऐन 2063 मै छ। त्यसकारण यो केपी ओलीको राष्ट्रघाती कदम होइन, यो त कजलाई इफेक्टमा प्रभाव भएको मात्रै हो। हिजो भएको गल्ती आज केपी ओली मार्फत मुखरित भएको मात्रै हो भनेर भन्छन्। तपाईँ के भन्नुहुन्छ?
मैले तपाईलाई निवेदन गरेँ, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा तत्काल आवश्यक के परे? अहिले उहाँलाई बाध्यता पर्यो सरकारको कुर्सी जोगाउने। एकछिन त्यो राजनीतिक कुरा एकछिनमा हामी गरौँला। तत्काल यो नहुँदा राष्ट्रलाई के हानि हुन्थ्यो? त्यसको उत्तर त हिजो महान्यायाधिवक्ताले दिनु भएन। महान्यायाधिवक्ताले उहाँहरू अब होला आफ्नो जागिर सेवा जे गर्नुभयो भन्नुभयो होला, तर आम नेपाली जनता प्रतिनिधि सभामा 2075 देखि विचाराधीन रहेको अवस्थामा तपाईले पटक पटक प्रतिनिधि सभा विघटन गठन आदि इत्यादि जे भयो, नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको प्रयोग गर्ने थलो प्रतिनिधि सभाबाट पारित हुन नसकेको कुरा, प्रतिनिधि सभाले पारित नगरेको कुरा तपाईले अहिले अध्यादेश ल्याउनुको औचित्य चाहिँ के हो? किनभने 2 लाख नागरिक नेपाली नागरिकता पाउनबाट वञ्चित होइन। 1,90,000 के भन्नुभएको छ उहाँले? अब तपाईँले भने जस्तो लक्ष्मणलाल कर्णले 6 लाख भन्नु। 6 लाख अब उनीहरूले न्याय दिलाउनले होला नि त। 2072 सालको संविधान बनिसकेपछि कार्यान्वयन हुन नसकेको कुरा कार्यान्वयन भयो भनेर मधेसमा दीपावली भइसक्यो। एकछिन न, तपाईँ यसै कारणले गर्दाखेरि मधेसमा दीपावली भयो अनि सरकारले एकदम राम्रो अध्यादेश ल्यायो भनेर अन्ततिर किन दीपावली भएन? सर्टेन एकछिनलाई मान्नुस् न, तपाईँ नेपालको नागरिक, तपाईले नागरिकताको प्रमाणपत्र पाउनुभयो, यसमा दीपावलीको कुरा के छ? यसै कारण यिनै केपी शर्मा ओलीजी होइनन्। यही संविधान लागू हुँदाखेरि नागरिकता भनेको चकलेट होइन, रानीको पारीबाट आएर ढुङ्गा हानेको भरमा त्यो ढुङ्गा हान्नेलाई दिने अथवा कसैको जन्मोत्सव मनाउँदाखेरि फुल प्रसाद बाँडे जस्तो नागरिकता हो भन्ने यिनै मान्छे होइनन्। फेरि पनि मैले तपाईँलाई दोहोर्याएर तेह्र्याएर भनिसकेँ, अहिले प्रतिनिधि सभा विघटन गरेपछि नागरिकता किन चाहियो? अब यही त रहस्यको विषय छ। एकछिन, यो रहस्यको विषय छैन। किनभनेदेखि दीपावली तपाईँले जे हेर्नु भएको छ र अघि मैले नेपालको अन्तरिम संविधान 2063 को दफा 11 को कुरा तपाईँलाई जसरी निवेदन गरेँ, त्यतिखेर त नागरिकता टोली वितरण गर्दा त जोगबनी र फारबिसगञ्जमा पनि नागरिकता टोली वितरण गर्नका लागि बसेका थिए भन्ने कुरा सार्वजनिक भएको थियो। र मलाई लाग्छ यो नागरिकताको बारेमा नागरिकता दिने कुरा गर्दाखेरि त यही संविधान आइसकेपछि नै वीरगञ्जमा पारीबाट लाइन लागेर मोटरसाइकलमा मान्छेहरू आएर नागरिकता लिएर गए भन्ने कुरा पनि आइराखेको थियो। यसै कारणले गर्दाखेरि यसमा कुनै हिडन कुरै गर्नु परेन। तपाईले अङ्गीकृतलाई जन्म बनाउँदै हुनुहुन्छ, जन्मलाई वंशज बनाउँदै हुनुहुन्छ, वंशजलाई तपाईले राष्ट्रपति आदि इत्यादि बनाउँदै हुनुहुन्छ। एक्लै बिहारको जनसङ्ख्या 20 करोड भन्दा बढी छ जहाँसम्म मेरो जानकारीमा छ। तपाईले त्यो 3 करोड पुग नपुग जनसङ्ख्या भएको मुलुकमा नागरिकताको बारेमा, राजनीतिक अधिकार सहितको नागरिकताको बारेमा यो काम कारबाही गर्नुभयो भने र तपाईले नेपाल सरहद भन्ने कुरा हटाउनुभयो भनेदेखि अब यो देशमा भोलि अङ्गीकृत जन्मसिद्ध बनाइएका मान्छेहरू राज्य सत्तामा पुगेका हुन्छन् कि यो देशको जन्म त्यो पृथ्वीनारायण शाहले आर्जन गरेका बेलादेखिका व्यक्तित्वहरू यो देशको निर्णायकत्वमा पुगेका हुन्छन्। तपाईँ जागिर खानु होला, एटर्नी जनरल हुनु होला, मन्त्री हुनु होला, प्रधानमन्त्री हुनु होला, अथवा तपाईँ जुनसुकै पार्टीको मान्छे हुनु होला, तर राष्ट्रको तपाईले राष्ट्रलाई फिजीकरण गर्ने कुरामा चिनियाको छर इन्स्टिट्युट, अन्तर्राष्ट्रिय अध्ययन गर्ने संस्था अथवा सार्वजनिक रूपमा सबैको डेट गते मिति त 3 वर्ष पछाडि यस्तो होला भनेर अहिले लेखेर राखिँदैन। त्यसले आफ्नो प्रतिवेदनमा उसले भनेको छ भारतले सिक्किम लिनका लागि पनि नागरिकताको लागि यस्तै काम कारबाही गरेको थियो।
फिजीवाला कुरा त संसारमा जगजाहेरै छ। अब अहिले गर्दा गर्दै लाल आयोगको प्रतिवेदन सार्वजनिक सरकारले 2 साल 3 सालदेखि गरेका छैन रेशम चौधरीवाला त्यो ज्यान मुद्दावाला गतिविधिलाई गरेर। किनभने त्यो लाल आयोगको प्रतिवेदनमा के लेखिएको छ भने अहिले मधेसका मानिसहरूको एक थरी मानिसहरूको आवाजलाई सुनिएन भने मधेस चाहिँ नेपाल देश भन्ने कुरा रहँदैन। र आजै पनि अब एटर्नी जनरलहरूले भन्नु होला, उहाँहरूले भन्नु होला, आजै पनि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक चाहिँ गर्ने, तर के हो भनेदेखि यति कुरा गर्ने यति कुरा नगर्ने भने। त्यो कस्तो खालको आयोग बनायो यो सरकारले? आफूले बनाएको आयोग सार्वजनिक गर्न र नगर्न सरकार किन तर्सिने र बाध्य हुनेछ? पुरा सार्वजनिक गर्न तपाईँ डराइराख्नु भएको छ, किनभने त्यो राष्ट्रिय हितमा छैन भन्ने तपाईँलाई लाग्यो होला। होइन, आधाउधी भए पनि तैँले सार्वजनिक गरिनस् भने खबरदार तेरो मन्त्रीपद छैन भनेर मन्त ठाकुरजीहरूले भन्नुभएको छ भने कसको लागि यो राज्य प्रणाली हो? फेरि पनि म दोहोऱ्याएर भन्छु, 60 दिनमा अवैध हुने के अरे आफै रद्द हुने एउटा अध्यादेशको भरमा तपाईले युगौं युगसम्म राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख अथवा जे हुने त्यो अधिकार किन दिनु पर्यो? पार्लियामेन्टलाई गर्न दिनुस् न त। अब फेरि तपाईले भने जस्तो चुनाव हुन सक्छ, चुनाव हुन सक्दैन भने म त अहिले पनि तपाईलाई भन्छु, मैले अघि पनि तपाईलाई भने संविधान सभाको निर्वाचन हुने मिति पटक पटक सरेको हो। किनभनेदेखि नागरिकता सम्बन्धी वितरण गर्नका लागि गाउँ गाउँमा टोली टोली पठाएर पारिका वारिका को मान्छेहरूलाई 2 जना गाउँले मान्छे र एउटा वडा अध्यक्ष कि एउटा स्थानीय प्रतिनिधि भयो भने त नागरिकता पाइहालिन्थ्यो। तिनै मानिसहरूले प्रतिनिधि सभा संविधान सभामा मत हालेर यो संविधान सभा बन्या होइन। र फेरि कट अफ इयरको बारेमा कुरा गर्यो। अब तपाईले 2072 असोज 3 गते भन्दा अघि अथवा यो संविधान लागू हुँदाका बखत भन्ने हो भने यो संविधान लागू हुँदाका बखत को मान्छेहरू नेपालको नागरिकता हुने भनेपछि त 2019 सालदेखि अथवा भन्नुस् न अनन्तकालदेखि अथवा सन् 50 को सन्धिदेखि नेपालमा आएर बस्नका लागि त पासपोर्ट भिसा त चाहिँदैन। तपाईँ जति पनि बस्न सक्नुहुन्छ, धन सम्पत्ति व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। ती सम्पूर्ण मान्छेलाई नागरिकता दिनको लागि यो काम कार्यवाही भएको होइन। नभए अहिले देशको आवश्यकता नागरिकता हो। र फेरि अझै अर्को कुरा के हो भने मैले आम सञ्चारमा कुरा गर्दा भन्ने गरेको छु, कोरोना सङ्कटको महामारीमा निर्वाचन गर्ने कुनै के गर्ने भनेर आम सञ्चारको व्यक्तित्वहरूले भन्दा हिजो म कुनै एउटा निर्वाचन क्षेत्रमा निर्वाचन लड्न जान्थेँ, 2 लाख मान्छे हुन्थे र म चाहिँ 1,01,000 भोट लिएर जित्नु पर्थ्यो अथवा 1,01,000, 2, 5 लिएर जित्नु पर्थ्यो। त अहिले कोरोना महामारीले 1 लाख मरे भने अब त मलाई चुनाव जित्नलाई 51,000ले पुगिहाल्यो नि भने जनता मर्नु सक्यो मतलब हो। तर त्यसैले अहिले केपी ओलीजी आफ्नो पार्टीभित्र माधव नेपालजीहरू आदि इत्यादि यो सबै कारणले गर्दा जति लोकप्रिय अलोकप्रिय बन्दै जानु भएको होला, उहाँले त्यो भोट हाल्ने मान्छे बढाउँदै हुनुहुन्छ। उहाँलाई नेपाल र बाहिरको र भित्रको मान्छे चाहिएको छैन। अब केपी शर्मा ओलीकै कुरा गर्ने हो भने केपी शर्मा ओलीले 72 सालको ब्लकेट नाकाबन्दीमा गरेको राष्ट्रवादको अहिले पनि सराहना हुन्छ। तपाईले अघि उच्चारण गरिहाल्नुभयो, यो नागरिकता भन्ने कुरा चक्लेट बाँडे जस्तो बाँड्न सकिँदैन, संविधानको संशोधनको पनि म सुन्न सक्दैन भन्ने केपी ओलीको भाषण आजभोलि सामाजिक सञ्जालमा चर्चित छ। तिनै केपी ओली, अब राजनीतिक विषयमा पनि आउन, तपाईँले कानुनी विषय उठाउनु भयो, तिनै केपी ओली 180 डिग्री परिवर्तन भएर आज संविधान संशोधनमा पनि कार्यदल बनाउन सहमत हुने, नागरिकताको पनि अध्यादेश ल्याएर चक्लेट बाँड्या जसरी बाँड्न थाल्ने, यो चाहिँ कहाँको प्रभाव हो? कसरी केपी ओली यो स्थितिमा र यो हदमा पुगे? नेपालको आन्तरिक राजनीतिको अस्थिरताको कारण हो अथवा बाह्य हस्तक्षेप हो अथवा जसरी हरेक राजनीतिक परिवर्तनमा
भारतको चासो हुन्छ नागरिकतामा त्यही यो तीनैवटा कुरा हो। कसरी भयो? अब जस्तै 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान कसले बनाउनु भन्यो? ओली वाइनले भन्यो, देख्यौँ हामीले। अब अर्को कुरा, पारीबाट आउने बित्तिकै लालीपप आदि इत्यादि गरे जस्तो हुन्छ र हुँदैन भनेर प्रधानमन्त्रीजीले जुन सार्वजनिक रूपमा भाषण गर्नुभएको थियो, त्यो भाषणको औचित्य वाञ्छनीयता अहिले कसरी समाप्त भयो? त्यसैले त्यही पारीकै कुरा हो। अझै अर्को कुरा, मैले त तपाईँलाई अर्को कुरा पनि जोडेँ। लाल आयोगको प्रतिवेदन सरकारले ठिक छ जाँचबुझ गर्न पठायो भने त्यो प्रतिवेदन सार्वजनिक गर्न र नगर्न सरकारले त्यसको औचित्य वाञ्छनीयता, त्यतिखेर सरकारले त्यो सार्वजनिक गर्न किन चाहेन भने यसले राष्ट्रिय एकता अखण्डतामा प्रतिकूल असर पुर्याउँछ भनेर। अब अहिले त्यही कुरालाई अनुकूल ठानेर सरकार किन त्यो लाल आयोगको रिपोर्ट सार्वजनिक गर्नलाई सहमत भएको छ? अनि फेरि हामीले सामन्त गोयलदेखि लगायतका यी प्रकरणहरू धेरैचोटि उदाहरण गऱ्यौँ। अनि अस्ति भर्खरै वैशाख 27 गते पनि प्रधानमन्त्रीले विश्वासको मत लिने प्रश्नसँग जोडिएर भारतका सत्ताधारी दलका सुब्रमण्यम स्वामीको ट्विटले गर्दाखेरि पनि होइन यो प्रचण्डहरू आयो भने चिनको आदि इत्यादि हुन्छ, यसको मतलब मैले अहिले पुष्पकमल दाहालजीहरू उहाँहरू चाहिँ एकदम सुब्रमण्यम स्वामीको ट्विट अनुसारै हुनुहुन्छ भने होइन, उहाँहरू पनि इन्डियामै यो यो जेएनयुमा दाल भात खाएर बस्नु भएको, यसमा विवादै भएन। तर यो राजनीतिक परिवर्तन ल्याउनका निमित्त जसको निर्णायकत्व छ त्यही निर्णायकत्वको तपाईँले सेवा गरिराख्नु भएको छ भनेपछि फेरि पनि एकपटक विदेशीहरूको गोटी बने हाम्रा नेताहरू, हाम्रा फेरि पनि एकपटक होइन कि जे कुरा थिँदै थियो त्यसलाई उहाँहरूले 1, 2, 3, 4 गरेर प्रकारान्तरले लागू गरिराख्नु भएको छ। एकछिनलाई मान्नु न, अहिले नागरिकताको बारेमा हामी यति वाद विवाद गरिराखेका छौँ। 146 जना मान्य सदस्यहरू प्रतिनिधि सभा विघटन गरेको कुरामा सर्वोच्च अदालतमा जानुभयो भनेर होइन, जानुभयो, अब जग जाहेर छ। यो प्रश्न किन उहाँहरू उठाउनुहुन्न? कसैलाई चाहिए? किनभने म भनौँ 2063 सालको नागरिकता ऐन पछाडि, त्यही बेला 2063 पछि सबै नेताहरूको सहमतिमा जन्मको आधारमा नागरिकता दिने निर्णय त त्यति बेलै भारी छ नि त। अब त्यहाँ त कोही पनि हुनुहुन्न त बाहिर त त्यो सहमति भन्दा त हो। त्यसैले गर्दा मैले धेरैचोटि आम सञ्चारमा कुरा राख्दाखेरि भनेको कुरै त्यही हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्था भनेको यो नेपाल र नेपाली जनताको व्यवस्थै होइन भनेको कुरा आज एकपछि अर्को गर्दै प्रमाणित भयो। गर्दा गर्दै अहिले तपाईँले नागरिकताबाट नेपाल सरहदै निकाल्दैन हो, नेपाल मात्र राख्नु। नेपाल सरहद जतिखेर हाम्रा पूर्वजले टिस्टा किल्ला काङ्गडासम्म आदि सतलजसम्म यो देश आर्जन गरेका त्यो भूमि हाम्रो त्यो सरहद, तपाईँले त्यो सरहद किन निकाल्नुभयो? र फेरि हामीले कुरा गरिसक्यौँ कट अफ इयर। तपाईँले 2019 साल संविधान बनेको, अब त्यहीँदेखि कुरा सुरु गऱ्यौँ हामीले। त्यतिखेरदेखि अहिलेसम्म 2019 सालदेखि 2072 सालसम्म नेपालमा जो मान्छे जसरी पसेको थियो सबैलाई नागरिकता दिनुभयो नि तपाईँले। भनेदेखि तपाईँले नागरिकता दिने होइन, नेपाली बनाउने काम गर्नु। अब नि 2019 सालकै कुरा गर्नुभयो तपाईँले। 2019 सालदेखि 2047 सालसम्म 46 सालसम्म त राजाहरू पनि थिए, पञ्चायती शासन थियो। त्यति बेला अलिकति नागरिकताको नियम कडा थियो अथवा के थियो, अथवा अहिले जस्तै मनमानी तरिकाले विदेशीहरूलाई नागरिकता दिने प्रचलन त्यति बेला पनि थियो, के थियो त्यति बेला? एउटा कुरा हामीले मान्नुपर्छ,
हामी समर्थन विरोध राज संस्था गरौँ नगरौँ, 1950 को नेपाल भारत नेपाल मैत्री सन्धिमा त पारीबाट आएका मान्छेहरूले यहाँ घर जग्गा जमिन किन्न आदि इत्यादि गर्नलाई निर्वाध रूपले पाउँछन् भनेर त्यसमा व्यवस्था गरेको। वारिकाले पनि पारी पाउने भन्ने कुरा त रहेछ त फेरि। त्यही त एकछिनलाई मान्नु न, तपाईसँग 2 लिटर दुध छ, मसँग 50 लिटर दुध छ भने त्यो 2 लिटर 50 लिटरमा हालिदियो भने त्यसको अस्तित्व के हुन्छ? अनि मेरो 50 लिटर त्यो 2 लिटरमा हालेर पोखेर बर्बाद हुँदैन भने? यसै कारणले यताको उता भन्ने प्रश्नै छैन। र त्यतिखेर उनीहरूले त्यो कुरा गर्नुमा हुनसक्छ दक्षिणको अथवा पश्चिमको प्रभाव नेपाल मार्फत चीन पुर्याउने त्यो प्रश्न पनि त छ नि। अनि त्यतिखेर त नेपालमा बसोबास घर जग्गा जमिन गर्न किन्न त त्यो सन्धिले त रोक्या थिएन। तर नेपाल नागरिकता ऐन 2020 मलाई जहाँसम्म लाग्छ ल्याएपछि त नागरिकता नभइकन जग्गा किन्न पाइएन, स्थायी सम्पत्ति जोड्न पाइएन। यो सम्पूर्ण कुराले गर्दाखेरि त सन् 50 को सन्धिले जुन प्रकारको दक्षिणी प्रभाव नेपालमा गरिराखेको थियो त्यसलाई नियन्त्रण गरेको थियो। अनि साँच्ची भन्ने हो भने त मलाई लाग्छ 2019 भन्दा अगाडि त नागरिकताको व्यवस्थै थिएन। 2009 देखि नै रहेछ छन त। अनि नागरिकताको प्रमाणपत्र, मेरो बुवाको नागरिकताको प्रमाणपत्रै थिएन, मेरो आमाको थिएन। यसकारणले गर्दाखेरि यो राष्ट्रको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतासँग सन्निहित विषय हो नागरिकता। नागरिकता तपाईको राजनीतिक गर्ने, राजनीतिक शासन व्यवस्था टिकाउने, मन्त्री प्रधानमन्त्री हुने चीज होइन नागरिकता। भनेपछि पञ्चायत कालमा सत्ता टिकाउन, राजनीति गर्नलाई नागरिकतालाई हतियार बनाइएन भन्ने तपाईँको तर्क हो? बनाइएन होइन कि बनाउने ठाउँै छैन। तर 2036 सालको जनमत सङ्ग्रहपछि 2037 साल वैशाख 20 मा भएको जनमत सङ्ग्रहमा पञ्चायतले जितिसकेपछि 2019 सालको संविधानमा संशोधन गर्दाखेरि एउटा कुरा गरिएको रहेछ, जुन कुरा बाहिर ल्याइँदैन। अङ्गीकृतको हकमा 5 वर्ष पुरा भएपछि मात्रै विदेशी बुहारीहरूलाई नागरिकता दिने भन्ने 2019 को संविधानमा रहेछ। त्यो संशोधन गरेर जनमत सङ्ग्रह पछाडि अङ्गीकृत नागरिक विदेशी बुहारीहरूलाई 5 वर्ष कुर्न नपर्ने भनेर थपिएछ। त्यो चाहिँ के थियो? अब एकैछिन, जनमत सङ्ग्रह कसको लागि गरियो? गर्न त अब दलहरूकै लागि एकैछिन, सुधारिएको पञ्चायत र एकैछिन बहुदल भन्ने पञ्चायती राज्य व्यवस्था अथवा निर्दलीय पञ्चायती व्यवस्था कि बहुदलीय राज्य व्यवस्था भने र बहुलवाद बहुदलीय व्यवस्थाको पक्षधर त्यतिखेरको 36 सालको जनमत सङ्ग्रहको कुरा गर्दा त्यही 36 सालको जनमत सङ्ग्रहका बहुदलीय पक्षधर पात्र र प्रवृत्तिहरू अहिले पनि राज्य सत्तामा छन् नि। तिनैको निरन्तरता स्वरूप आइरहेका छ। कहिले जनमत सङ्ग्रह भन्नुभयो र फेरि नागरिकता, ओपन बोर्डर पारीबाटै नागरिकता दिनु। तर त्यति बेला त यी दलहरूको हातमा त थिएन होला त्यो संविधानमा अङ्गीकृतको बारेमा अथवा पारीबाट आएका ओपन बोर्डर। यो राजनीतिक दलहरूको हातमा थियो, राजनीतिक दलहरूको हातमा थिएन भन्ने कुरा भन्ने हो भने र भारतीय प्रभाव थिएन भन्ने हो भने जनमत सङ्ग्रह राजाले आफ्नो खुसीले गराए र त्यतिखेरको त्यो राज संस्था अथवा राजतन्त्र जे भन्नुहोस् तपाईँ, त्यसलाई जनमत सङ्ग्रह गराउनको लागि एकछिनलाई मान्नुहोस्, बाध्यै भन्नुहोस्, बाध्य बनाउने शक्ति यो नेपालभित्रकै मात्रै थियो अथवा संसारका 116वटा राष्ट्रले नेपालको राजाले राखेको प्रस्तावलाई शान्ति क्षेत्रको प्रस्ताव मान्दाखेरि एउटा भारतले नमान्दा के भयो? त्यो के यहीँको शक्ति थियो? त्यसरी हामीले बुझ्यो भने
हामीले ठिक बुझ्छौँ जस्तो लाग्दैन मलाई। तर त्यति बेला कसको प्रभावमा भएको थियो त त्यो अङ्गीकृतहरूको विषयमा? हो, त्यसैले गर्दाखेरि यो सम्पूर्ण प्रभावको प्रेरकै दक्षिण हो र त्यसको लागि भनेपछि राजाहरू पनि प्रभावित भएको रहेछ नि त। होइन, राजाहरू रिटेन गर्न सकेनन्, त्यसैको जगमा नै पञ्चायत टिक्यो भन्नेहरू पनि छन्। होइन, त्यो भन्नलाई हामी जे पनि भन्न सक्छौँ, तर आधार र कारण प्रस्तुत गर्नु पर्यो। एकछिनलाई मान्नुहोस्, ल त्यसैको जगमा टिकेको रहेछ, कति टिक्यो? एकछिन 30 वर्ष टिक्यो। अब अहिले त्यतिखेर त्यही जगमा राजा हुँदा 30 वर्ष टिक्यो भने तपाईँले त्यसलाई फालिदिनु भएको त अहिले 31 वर्ष हो। 31 वर्ष होइन, तपाईँले नेपालमा राज संस्था हटाएको कारण त यो संविधान आएपछि न 72 भन्नुहोस् न, अथवा 2064 को जेठ मध्यगते 63 को जेठ 14 गते मध्यरात भन्नुहोस् ल, भने तबदेखि अहिलेसम्म के भयो त नेपाल? यसै कारणले गर्दाखेरि फेरि पनि अहिले कुरा गरौँ, राजाको टाइममा पनि यो कुरा हुने नहुने भनेको त्यतिखेर राजा वीरेन्द्रले पार्लियामेन्टले नागरिकताको विधेयक पास गर्दाखेरि यो अङ्गीकृत आदि इत्यादि हुन्छ कि हुँदैन भनेर सर्वोच्च अदालतलाई पठाउँदा सर्वोच्च अदालतले हुँदैन भने आयो। यो त भयो 57 साल। होइन, एकछिन 56-57 जे भने एउटा सानो रिलेट मात्रै गर्न खोजेँ मैले। अस्ति तपाईँ 153 जनाको हस्ताक्षर लिएर राष्ट्रपतिजी कहाँ जानुभयो, म 146 जनाको हस्ताक्षर लिएर गएँ राष्ट्रपतिजी कहाँ। राष्ट्रपतिजीले के गर्नुभयो? संसद विघटन गरिदिनु हो। यसै कारणले गर्दाखेरि र त्यो संसद विघटन गरेपछि नागरिकता लिएर आउनुभयो। हेर्नु पर्यो नि, र त्यो कसरी लिएर आउनुभयो भनेदेखि पछिल्लो घटनाक्रमलाई हेर्दा जब सामन्त गोयल आएर मध्यरातमा कुरा गर्नुभयो, यहाँका राजनीतिक दलहरू यिनै माओवादीकै नारायण काजी श्रेष्ठहरूले के भन्नुभयो, अब त्यो नदोहोऱ्याइराखौँ। अनि त्यसको थपक्कै मुकुन्द नरवणे, अनि थपक्कै हर्षवर्धन श्रृङ्गल, अनि गर्दा गर्दै अस्ति यो वैशाख 27 गते विश्वासको मत लिने र नलिने कुरामा सुब्रमण्यम स्वामीजीका ट्विटहरू र माधव भट्टनागर जस्ता मानिसहरू त्यो विश्वासको मत लिने र नलिने कुराको अगाडि र पछाडि यहाँ छापछाप्ती। त्यति मात्रै होइन, मैले त तपाईँहरूसँगै भनेको छु, नेपालमा प्रधान सेनापतिलाई हटाउने कुरा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले गर्दाखेरि रामवरण यादवजीले म सरकारको कदमलाई मान्दिनँ, बरु भैँसी चराउन जान्छु भन्नुभयो। तर रामवरण यादवलाई त प्रचण्डले राष्ट्रपतिबाट हटाउन सक्नु भएन, बरु आफू प्रधानमन्त्रीबाट हटेर सडकमा त जानुभयो। र त्यतिखेर माधव नेपालको सरकारलाई यसको मालिक दिल्लीमा बस्छ, म उही कुरा गर्छु भनेको। तपाईँले अहिले जे भन्नुभयो, अथवा पञ्चायतको टाइममा अथवा राज संस्थाको टाइममा तपाईँले 62-63 मा आन्दोलन गर्दा मालिक त नारायणहिटीमा बस्थ्यो नि, दिल्ली पुर्याउने काम गर्। अनि अहिले ती मालिकको इच्छा बिना 62-63 को आन्दोलनका प्रेरक होइन उमेशजी, प्रणेता। र त्यो 62-63 को आन्दोलनको मार्गचित्र 12 बुँदे समझदारी लेख्ने मान्छे जो भारतीय छन्, अथवा प्रणब मुखर्जी परलोक हुनुभयो, उहाँहरूले बनाएको कुरामा यो सब गतिविधि चलेको परिस्थितिलाई हेर्दा अब फेरि अहिले नागरिकता देशको आवश्यकता हो। र एटर्नी जनरल भनेको अफिसले पत्रकार सम्मेलन गर्दा संक्षिप्त सुनायो, मैले धेरै सुनिनँ पनि, 1,90,000 नागरिकता दिने भन्नुहुन्छ। अनि उहाँसँगै सम्झौता गर्नका लागि लक्ष्मणलाल कर्ण 6 लाख भन्नुहुन्छ। अब फेरि संविधान संशोधनको कुरा, तपाईले 90% नेपाली जनताको सहभागितामा यो संविधान बनाए भन्नुहुन्छ। अहिले प्रतिनिधि सभा अथवा संसद विघटन गरेर तपाईले संविधान संशोधन गर्न कुन कुन राजनीतिक दलका मान्छेलाई राख्नु भएको छ?
एउटा तपाईँको नेकपा एमालेको मान्छे, नेकपा एमालेको पनि केपी शर्मा ओलीजीको मान्छेहरू र मधेसवादी दलको पनि जसपाको पनि महन्त ठाकुरको मान्छे। अब त्यो दुईटाको हो यो संविधान? लाज छैन। अनि तपाईँ प्रेस सम्मेलन गर्नुहुन्छ, अप्ठ्यारो लाग्दैन? कसलाई देखाउन गर्नुभएको त्यो प्रेस सम्मेलन? नेपाली जनतालाई होइन नि, उहाँ देखाउन गर्नुभएको। उहाँ भने दिल्ली हो। किनभनेदेखि नभए अध्यादेश ल्याउने बित्तिकै प्रेस सम्मेलन गर्दै हिँड्ने हो भने एटर्नी जनरलको अफिस प्रेस सम्मेलन गर्ने, राष्ट्रपतिजी गर्नुहोस् न, प्रधानमन्त्रीजी गर्नुहोस् न। अनि भर्खरै हामीले कुरा गरिसक्यौँ, प्रधानमन्त्रीजी तपाईँले 72 असोजभन्दा अगाडि गरेको भाषणको याद छ कि छैन तपाईँलाई? अनि त्यतिखेर पनि भारतका मलाई लाग्छ रक्षा मन्त्री कि गृहमन्त्री के हुनुहुन्थ्यो, राजनाथ सिंहले भन्नुभएको छ नेपालमा रहेका 1 करोड भारतीयहरूको हित हामीले हेर्नुपर्छ। अझ पीडाका साथ मैले त्यतिखेर धेरै आम सञ्चारमा भनेको छु, तपाईको राज्य व्यवस्था, तपाईँ नेपाल, नरेन्द्र मोदीजी यो देशमा पहिलो पटक प्रधानमन्त्री भएर आउँदा उहाँले भन्नुभयो म मेरो देशको सेनाहरूको क्याम्पमा गएँ र कसैले म मृत्युसँग डराउँदिन भन्यो भने कि चाहिँ त्यो सेना झुट बोलिराखेको छ, कि चाहिँ त्यो गोर्खाली हुनुपर्छ भनेर उहाँले भन्नुभयो। ठिक छ, मैले यो कुरा कहाँ निवेदन गर्न खोज्दैछु भने मेरो देश, तपाईको देश भारत, तपाईको देशको हरेक सिमानामा बन्दुक बोकेर अग्रपङ्क्तिमा लड्ने मेरो देशको नेपाली, मेरो भाइ छोरा अथवा जे भान्जा भतिजा जे छन्, तिम्रो देशको राष्ट्रियता बचाउनका लागि मेरो छातीमा गोली थापेर म बस्या छु। मेरो देशमा हालाकि अब म यो संविधानको पक्षधर होइन, मेरै देशमा नाटकीय सही मेरै देशका मान्छेले संविधान बनायो भन्दाखेरि तिमी नाकाबन्दी गर्छौ र गोर्खाली सेनामा, भारतीय सेनामा भर्ती भएको मेरो भाइको बुहारी यहाँ सुत्केरी हुने भयो भने एम्बुलेन्समा गाडीमा हाल्नलाई पेट्रोल दिँदैनौ तिमी। त्यो अपराध सहेर बसेको पीडा लाग्दैन नेपालीलाई? अनि अहिले नागरिकता कसको आवश्यकता हो मलाई भन्नु न। र त्यतिखेर कृष्ण प्रसाद भट्टराई समक्ष यो नेपाली सेनामा सामुदायिक समानुपातिक भर्ना सर्ना हुँदाखेरि त ए बाबा अहिले रोटी र बेटी चाहिने मान्छे त उहाँ छन् नि। अब अहिले एटर्नी जनरलकै कार्यालयले भने जस्तो अब 1 लाख मान्छेहरूले कोनी के पाउने त सेनामा तिनीहरूलाई भर्ना गर्न पठाउनु नि त। अनि आफ्नै देशमा आफू अल्पमतमा परेर नेपाल सरहद चाहिएन अब तपाईलाई। अब माधव नेपाल भए पुग्यो, उमेश नेपाल भए पुग्यो। अब यस्तो दर्दनाक अवस्था छ। सामाजिक सञ्जालमा तपाईँ त्यतिकै देख्छु म सक्रिय नै हुनुहुन्छ कि सामाजिक सञ्जालमा भनिए जस्तो, केही मान्छेहरूले भने जस्तो, केही नेताहरूले भने जस्तो के साँच्चीकै नेपालमा सिक्किमीकरण र फिजीकरणको खतरा बढ्या हो र त्यो कसरी हुन्छ? त्यो यसमा विवादै छैन। कसरी हुन्छ यस्तो? मैले तपाईलाई अघि चिनियाको छर इन्स्टिच्युटको कुरा मैले तपाईलाई रिक्वेस्ट गरेँ, एकछिनलाई मान्नुहोस्। तपाईसँग धन सम्पत्ति छैन, सुख सुविधा छैन, अथवा तपाईले के माग्नुभयो आदि इत्यादि गर्नुभयो भने म तपाईलाई धन सम्पत्ति सुख सुविधा आदि इत्यादि दिन सकौँला, जे गरौँला। तर के हो भनेदेखि अहिले पनि पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर माओ सेतुङको फोटो किन नेपालीले पूजा गर्छ? किनभने हालाकि तपाईले युवा पिँढीलाई आफ्नो शौर्य, आफ्नो वीर गाथाहरू सिकाउनु भएन, पढाउनु भएन। किनभने तपाईले स्कुलैदेखि त्यसलाई बिगार्नु पर्यो नि, त्यो बच्चालाई बिगार्नका लागि। अनि त्यसैले गर्दा तपाईले माओवाद, लेनिनवाद, स्टालिनवाद दिमागमा हालिदिनु भएको छ। अनि पैसा चाहिँ बरु अहिले दियो भरे खर्च गरे सकिन्छ, विचार चाहिँ हालिदिएपछि निस्किँदैन नि। ठीक त्यसै गरेर
अहिले जसरी जुन कारणले 12 बुँदे समझदारी लगायतका कुराहरू गर्नमा दिल्लीको अथवा विदेशी शक्तिको निर्णायकत्व रह्यो, त्यसैले अब त्यो तपाईको दिमागमा प्रवेश गरेको कुरा तपाईले यसलाई कसरी हटाउनुहुन्छ र सिक्किमको घटनामा सिक्किमीहरूलाई पहिले नागरिकता लिनका लागि अथाह रूपबाट भारतबाट मान्छेहरू पठाइयो र तिनीहरूलाई नागरिकता दिलाउने काम गरियो र गर्दा गर्दै मैले तपाईलाई यो कुरा पनि भनेको छु, लेन्दुप दोर्जे जब 1975 मा सिक्किमकै जनताले भोट हालेर सिक्किमकै सम्प्रभुता भारतमा विलय भयो, अब तपाई हिजो मैले भोट हालेर मेरो सम्प्रभुता तपाईकोमा गयो भने अहिले मैले भोट हाले भने त्यो सम्प्रभुता फिर्ता हुन्छ? हुन सक्दैन। त्यसैले इन्दिरा गान्धीले के भनिन् रे भने लेन्दुप दोर्जेले त धेरै साथसँग दिएको थियो, अनि जब सिक्किम भारतमा विलय भयो लेन्दुप दोर्जे भेट्न आए। भेट्न आउँदाखेरि अब आए, म म्याडम गान्धीको अफिसमा गए, सुरक्षा निकाय उहाँका सहयोगीहरू सचिव जे थियो उहाँहरूले चाहिँ म्याडम गान्धीलाई खबर पठाउन लगाए। भनेको सुरक्षा निकाय अथवा खबर दिनेले दियो, होइन लेन्दुप राजा आउनु भएको छ भेट्नु पर्यो भने म्याडम गान्धी ध्यानै दिन्न। अनि गर्दा गर्दै 1 घण्टा भइसक्यो, होइन म्याडम यो त धेरै भयो नि, त्यत्रो साथ दिएको मान्छे हजुरले भेट्नु पर्दैन। म्याडम गान्धीले के भनिन् अरे भने जसले मैले भनेको मानेर आफ्नो देशको राष्ट्रिय सम्प्रभुता सुम्पिन सक्छ, मैले त्यो पाइहालेँ, त्यो गहालाई मैले भेटिनँ भने के फरक पर्छ? हेर्नुहोस् त अहिले तपाईले बनाएको लाल आयोगको प्रतिवेदन तपाईँ सरकार तपाईले सार्वजनिक गर्न नचाहँदाखेरि उसले भनेर तपाईँ गर्नुपर्ने, फेरि त्यो सार्वजनिक गर्दा मुलुकको सुरक्षा निकायको मनोबल घट्छ अरे, त्यसकारण आधा आधा गर्ने भनेपछि कति ठुलो राष्ट्रिय सुरक्षालाई खतरा रहेछ त? त्यो गर्यो कसले त? 62-63 को आन्दोलनपछि होइन? भनेपछि नेपालीहरूलाई जसरी सिक्किममा नागरिकता मार्फत त्यहाँका आदिवासीलाई अल्पमतमा पारेर भारतमा विलय गराइयो, त्यसै गरी नेपाललाई पनि अल्पमतमा नेपालीलाई अल्पमतमा पारेर नेपाल विलय गराउने खेल हुँदैछ भन्ने हो। फिजीमा पनि त्यही गरियो। तपाईले अनन्त मान्छेहरू फिजीमा जागिर तलब सेवा सुविधा गर्नलाई पठाइदिनु भयो, सानो मुलुक, अनि फिजीको ओरिजिनल जनसङ्ख्या भन्दा उही अहिले नेपाल सरहद भन्ने कुरा झिकेर नेपाल मात्र राखे जस्तो यति त्यहाँ अब 20 लाख मान्छे थियो होला, 40 लाख त तपाईले यतैबाट पठाइदिनु। तर नि यति भन्दाखेरि जो मान्छेहरूले नागरिकता पाएका छैनन्, जो मान्छेहरू मधेसमा बस्छन्, एकैछिन है उहाँहरूको चित्त दुख्ने गरी भनियो भनेर मानिन्छ क्या। त्यहाँ कति मान्छेहरू नागरिकता नपाएर बसेका छन्। तराई यो नागरिकताको विषय हुँदा बित्तिकै हामीले तराई सम्झिने, तराईलाई हामीले भारतीय सम्झिने, अनि उनीहरूले कसरी नेपाललाई अपनत्व गर्न सक्छन् भन्ने विषयमा कहिले पनि नसोच्ने। यसो गर्दाखेरि उनीहरूको भावनामा चोट पुग्दैन? किन सधैँभरि मधेसीलाई नागरिकताको विषयमा जोड्दाखेरि हामीले भारतलाई जोडेर किन यस्तो भइरहेछ? अब हामीले सुरुमै कुरा गर्यौं र प्रधानमन्त्रीजीको यो संविधान लागू हुँदा बखतको पारीबाट वारीबाट वाला कुरालाई पनि सम्बोधन गर्यौं। म तराईमा बस्छु, म चाहिँ अब दाल तरकारी किन्नलाई पनि पारी भारत जानुपर्छ भन्यो भने उताबाट गैर नागरिक आयो भने म ती बसेको मान्छेलाई धेरै पीडा हुन्छ नि, र म आदि अनादिकालदेखि त्यहाँ बसेको छु भने मैले नागरिकता किन पाइन? किन मधेसमा मात्र एकछिन र यो समस्या तराईभन्दा बाहिर किन हुँदैन? यही सोध्दैछु के म। हो, एकैछिन त्यसै कारण यो अहिले तपाईले कृत्रिम नागरिक बनाइराख्नु भएको छ। जो ओरिजिनल हुनु उनीहरूले पाएकै छ नि, किनभने हामीले सन् 50 को सन्धिको कुरा गर्यौं। अब अहिले पनि आएका छन्, अब त्यतिकै बसेका छन्, किनभने तपाईँ बाहिर जा भन्न सक्नुहुन्न, शादी बिहा आदि इत्यादि आउजाउ सारा कुरा छ। यसै कारणले गर्दाखेरि हाम्रो नेपालमा रहेका, तराईमा रहेका
हाम्रा आदिम आदिवासी जे जति तराईमा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ यो तिनीहरूको समस्यै होइन। अब गाठी कुरोमा हो है, राजेन्द्र महतो जो जनता समाजवादी पार्टीको शीर्ष नेतृत्वमै हुनुहुन्छ, अहिले सरकारमा जान खुट्टा उचालेर बस्नु भएको छ, गृह मन्त्रालयको दाबी गरिराख्नु भएको छ अरे भन्ने हामी सुन्छौँ। अब भनिदिनुहोस्, राजेन्द्र महतोकै नागरिकता छानबिनमा छ, अहिले अख्तियारमा छ, त्यो मुद्दा अगाडि बढेको छैन। उहाँले आफ्नो बाउभन्दा पहिला नागरिकता ल्याएको भन्ने विषय सार्वजनिक भइसक्यो, त्यो लुकाएर पनि लुक्दैन। बाउभन्दा अगाडि छोराले नागरिकता ल्याएको उहाँ नै हुनुहुँदो रहेछ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका देवेन्द्र राज कणेलको 2टा नागरिकता भएको कुरा सार्वजनिक भइसक्यो। नेकपा माओवादीका रामचन्द्र झा जो हिजो नेकपा एमालेमा हुँदा मन्त्री भइसके, उनी पनि भारतको नागरिकता भएको भन्ने कुरा सबै छताछुल्ल भइसक्यो। अब यिनीहरूले उठाएको कुरा आम मधेसी जो रैथाने मधेसीहरूको लागि उठाइरहेछन् कि आफूहरू जस्तै मान्छेको लागि उठाइरहेछन्, अथवा उनीहरूको विषयमा किन छानबिन हुँदैन, किन राज्य बोल्दैन, किन कानुन बोल्दैन? हो, त्यसै कारण प्रश्नमै उत्तर छ। मैले तपाईँलाई निवेदन गरेँ, हामी कहाँ अनादि आदिम कालदेखि बसिराखेका मानिसहरू पृथ्वीनारायण शाहको सेनामा त्यो बारुद खानाको काम गर्ने त सबै मुसलमानहरू त तराईवालै थिए नि भने हाम्रा ती मान्छेहरूको नागरिकताको समस्या किन छैन? राजेन्द्र महतोवाला कुरा तपाईँले उदाहरण पात्रको रूपमा लिनुभयो। त्यही पात्रहरू अहिले प्रतिनिधि सभा विघटनको लागि तटस्थ होइन, निर्णायक खेलाडी भए नि। सत्ता समीकरणको बेला पटक पटक भारतीय एकछिन। यसै कारणले गर्दाखेरि फेरि पनि मुकुन्द नरवडे, हर्षवर्धन श्रृङ्गलवाला कुरा, सामन्त गोयलवाला कुरा र अस्ति भर्खरै पनि सुब्रमण्यम स्वामीवाला कुरा हामीले गऱ्यौँ। त्यो यसैको निरन्तरता हो भन्ने कुरा यसै देखियो नि। होइन भनेदेखि जसको नागरिकताको बारेमा अख्तियारमा मुद्दा छ, प्रश्न उठिराखेको छ, जहाँ होला त्यही व्यक्तित्व अब गृहमन्त्रीको दाबी गर्ने हैसियतमा पुगेपछि अब भोलि तपाईँले त्यस्तै राजेन्द्र महतो मार्काकै मान्छेहरू यो देशको राष्ट्रपति अथवा यो देशको सेनापति जे हुने कुराको लागि त तपाईँ त्यही बाटो खोल्दै हुनुहुन्छ। किनभने तपाईँलाई नेपाल सरहद चाहिएन भनेपछि सिक्किम भनेकै त्यही हो। सिक्किम भन्नुहोस्, फिजी भन्नुहोस्, जे भन्नुहोस्। र अर्को कुरा के हो भने राष्ट्र रहे त राजनीति गरौँला। राजनीतिले राष्ट्र बचाउनु पर्ने हो, राजनीतिले राष्ट्र बनाउँदैन। यो भूगोल जे छ, यो हाम्रा पूर्वजले आर्जन गरिदिएको हाम्रो संप्रभु सत्ता जे छ, त्यो संप्रभु सत्तामाथिको विचलन हो। अब म अन्तिममा छु। हिजो गिरिजाले आर्थिक विधेयकको नाममा नागरिकता सम्बन्धी ऐन श्रीपाद महाराज वीरेन्द्र वीरविक्रम शाहदेवलाई लालमोहर लाउन पठाउँदा राजाले रोकेको, बरु आफू मर्न तयार भएको, नेपाल र नेपाली जनतालाई मार्न तयार नभएको भन्ने कुराहरू सार्वजनिक छ। त्यो सत्य हो पनि। वीरेन्द्र आफू मर्न तयार भए तर देश जनतालाई जोगाए। त्यो विधेयकमा लालमोहर लाएन, सर्वोच्च मार्फत राय लिएर फिर्ता गरे। अब भनिदिनुहोस्, अहिले पनि त्यस्तै सङ्कट छ। अध्यादेश मार्फत विदेशीहरूलाई नागरिकता दिने ढोका खुल्यो भनेर भनिरहेछ। कानुनी रूपमा नै त्यस्तै भइरहेछ, संवैधानिक रूपमा संविधानमै उल्लेख छ। अब यो रोक्ने ताकत भएको मान्छे देशले खोजिरहेको छ। त्यो मान्छे को हुन सक्छ र कसले जोगाउन सक्छ? अब नेपाल भिरबाट लड्न लागिसक्यो, झर्न लागिसक्यो, को हो त्यो जोगाउने? अन्तिममा यति भन्नुहोस्। त्यसैले मैले सुनेसम्म यो नागरिकताको बारेमा धेरैचोटि अदालतमा मुद्दा परेको छ र अदालतले सधैँभरि तिमीले नेपाल र नेपाली जनताको सर्वोत्तम हितलाई प्रतिकूल असर पर्ने गरी नागरिकता बनाउने, वितरण गर्ने कुरा गर्न सकिँदैन र नागरिकता राष्ट्रिय अखण्डताको द्योतक हो भनेर यो सम्मानित सर्वोच्च अदालतले बोलेको छ। यसै कारणले गर्दाखेरि अब यसको बारेमा यो रिट निवेदन आदि इत्यादि सम्मानित सर्वोच्च अदालतमा पूर्णबहादुर कार्की जीले दिनुभएको छ भन्ने मेरो आम सञ्चार मार्फत जानकारीमा आएको छ।
र अदालतलाई पहिले त नेपाल रह्यो भने नेपाली रहलान्, अनि प्रतिनिधि सभा गठन र विघटन, पुनर्गठन र सङ्गठन गर्दै गरौँला। होइन, अब यस्तै नागरिकतावाला कुरा गर्ने हो भने अहिले त बिहारभन्दा 13 गुणा सानो छ अरे हाम्रो नेपाल भनेदेखि त्यसमा 7वटा प्रदेश बनाउनु भएको छ। भोलि फेरि भारत अन्तर्गतकै एउटा प्रदेश बन्ने कुरामा जाने हो भने होला, सम्मानित सर्वोच्च अदालतले पनि विचार गर्ने होला। अहिले यसमा अरू के भन्नु छ र? भनेपछि अब आशाको केन्द्रबिन्दु सम्मानित सर्वोच्च बाहेक अरू छैन, एउटा कुरा। र अर्को कुरा के हो भने अहिलेको दुनियाँ आम संसारभन्दा अलग बस्न सक्दैन। नेपाली जनताको पनि त्यत्तिकै क्रियाशील विरोध यो प्रणाली, यो काम कार्यवाहीमा नेपाली जनताको त्यत्तिकै, तपाईँ सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता हो भने त्यो सम्प्रभुतालाई बचाइराख्नका लागि तपाईँको क्रियाशील योगदान आवश्यक छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, मलाई पनि मेरा कुरा एभरेस्ट नेपाललाई हार्दिक नमन प्रणाम।